नेट स्लो होला है त ल साउन्ड क्लियर आएको छैन भन्नुभएको छ है त ल अब हामी अगाडि बढौँ है त सर पीडीएफ भन्नुभएको छ ल पीडीएफ आउँछ है पीडीएफ आउँछ पीडीएफ को लागि 98495895 मा हामीलाई मेसेज गर्नु होला है त 1K सुन भन्नुभएको छ ल ठिक है 1K बनाइदिनु होला है त ल 1K तपाईहरुको हेल्पबाटै हुन्छ है ल नेपाल अनलाइन एकेडेमीलाई तपाईहरुको हेल्पबाट नै 1K हुन्छ भोलिको लाइभ गर्न हामीलाई सजिलो हुन्छ ल मैले यहाँ तपाईहरु जस्तै सपोर्टिभ मान्छे भएपछि त्यही हुन्छ का ल ल हेर्नुस् त ल यसलाई 1K पुर्याइदिनु होला ल नेपाल अनलाइन एकेडेमी चिट्ठी 1DB वालालाई ल यति हेल्प गर्नुस् त भोलिको लाइभको लागि हामी यहीँबाट आउँछौँ है त ल सबैजनाले कल गरिदिनु होला 1K पुर्याइदिनु होला ल यति काम यति हेल्प गर्नुस् नेपाल अनलाइन चिट्ठी 1DB लाई दिनु होला है त ल अब हामी अगाडि बढौँ है अगाडि बढौँ बौद्ध धर्म बारेमा चाहिँ छोटकरीमा लेख्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ ल अब बौद्ध धर्म तपाईलाई थाहा नै छ कति त बौद्ध धर्म नै मान्नुहुन्छ होला है त बौद्ध धर्म नै मान्नुहुन्छ होला अब यसमा हामीले के कुराहरू लेख्नु पर्यो भन्दाखेरि नेपालको लुम्बिनीमा जन्मिए सिद्धार्थ गौतमले प्रवर्तन गरेको धर्म बौद्ध धर्म हो भनेर हामीले लेख्नु पर्यो है अर्को कुरा भनेको बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो त्यस्ता कुराहरू साना साना कुराहरू हामीले याद गर्नुपर्छ है यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू है त अब अर्को भनेको ज्ञान सत्कर्म अहिंसा र शान्ति बौद्ध धर्मका आदर्श हुन् ल त्यो कुरा पनि तपाईहरुलाई थाहा पर्यो है त अर्को भनेको सत्य बोल्नु नगर्नु ब्रह्मचर्यमा रहनु मद्यपान नगर्नु जस्ता पञ्चशीलका नियमहरू मानेमा मानव दुःखबाट मुक्त गर्न सक्छ भन्ने चाहिँ बुद्धको मूल मान्यता हो मूल हो लेख्न सक्छौँ है त ल अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भने बौद्ध धर्म भन्ने बित्तिकै कस्तो खालको मेन त्यसको जिस्ट कुरा के हो भन्दाखेरि यही बुद्ध धर्मको चाहिँ मूल आदर्शलाई तपाईले छुटाउनु भएन ज्ञान सत्कर्म अहिंसा र शान्ति त्यो कुरा छुटाउन जुन पञ्चशीलको नियम छ सत्य बोल्ने हिंसा नगर्ने गर्ने त्यसरी मद्यपान नगर्ने त्यस्ता नियम बस्ने नियम गरी मान्छे दुःखबाट मुक्त हुन्छ भन्ने कुरा चाहिँ हामीले नसकेमा लेख्नु है ल अब यो सबैले सेयर गर्नु होला जो खरि जो भन्नुभएको छ फलो गर्नु होला र मैले अहिलेदेखि भन्दै आएको छु तपाईले रिक्वेस्ट मान्नु भएको छ नेपाल अनलाइन एकेडेमीलाई छिटो भन्दा छिटो मान्छे पुर्याइदिनु होला भोलिको लाइभ हामी यसबाट गर्छौँ हाम्रो 3टा टिकटक आइडी न्यू भइसकेको छ है त्यो भएर तपाईहरुले हम्बल्ली मैले यहाँ रिक्वेस्ट गर्दैछु भोलिको लाइभ गर्नु छ भने तपाईहरुले नेपाल अनलाइन एकेडेमी यो चिट्ठी छिटो पुर्याउनु होला है त ल अलि छिटो पढ भन्नुहुन्छ ल एकैछिनमा हामी छिटो पढ्छौँ है ल मैले पनि त रेस्ट दिनु पर्यो बोलिरहेको छु तपाईहरु सुनि मात्र रहनु भएको छ ल यति काम गरिहाल्नुहोस् त नेपाल अनलाइन एकेडेमीले 1K पुर्याउनुहोस् त ल जसले गर्नु भएको छैन फलो गर्नु भएको छैन छिटो भन्दा छिटो ल अब म अगाडि बढ्छु है त ल छिटो भन्दा छिटो है छिटो मैले हेर्दैछु है गर्नै गर्नु पर्यो है त ल अरूको समय दिएर शान्त पार्न उनीहरु सोच्ने काम गर्छ त्यही भएर यसलाई आलोचनात्मक सोचाइ आज जुनबाट गइरहेका छौँ त्यो पनि तपाईको विचारमा नेपालमा बारको स्क्वायर डिभाइड बाइ n अथवा समेसन x - x बारको स्क्वायर डिभाइड बाइ n - 1 र यो जुन छ यो सिम्बल जुन छ यसलाई समेसन भनेर भन्छौं जीवनोपयोगी सिपको औपचारिक सुरुवात कहिले र कहाँबाट भयो भनेर हामीलाई यो पनि मोस्ट प्रोबेबल क्वेशन है यो पनि मोस्ट प्रोबेबल क्वेशन हो र यसको उत्तरमा हामीले के कुरा लेख्नु पर्ने हुन्छ भन्दा सामाजिक विविधताका आयामहरू क्रमशः धार्मिक आस्थाजन्य विविधता त्यस्तै प्रजातीय र जातीय विविधता
भाषिक विविधता, सांस्कृतिक विविधता, कला आदि हुन्। हेर्नुहोस् त, सामाजिक विविधताको आयाममा के पर्ने रहेछ? एउटा धार्मिक विशेषता अथवा धार्मिक विविधता, धर्म सम्बन्धी विभिन्न विविधता, त्यस्तै गरी जातीय प्रजातीय विविधता, काला जाति गोरा जाति त्यो सम्बन्धी विविधता, त्यस्तै भाषिक विविधता, विभिन्न भाषाहरू बोलिन्छ देशमा हो त्यो भाषिक विविधता, त्यस्तै अर्को भनेको सांस्कृतिक विविधता, विभिन्न संस्कृतिहरू हुन्छ, नेवारको एउटा संस्कृति हुन्छ, मगरको एउटा संस्कृति, राईको एउटा संस्कृति हो त्यो सांस्कृतिक विविधता, त्यस्तै कला, विभिन्न कलाहरू छन् हो त्यसमा विविधता, सामाजिक विविधता है त। ल अब अर्कोमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशको कुनै दुई पर्यटकीय स्थलहरू उल्लेख गर्नुहोस् भनेर हामीलाई चाहिँ सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि सुदूरपश्चिम प्रदेशको दुईटा पर्यटकीय स्थल भनेको तपाईहरुलाई थाहा नै छ, एउटा खप्तड र अर्को शुक्लाघाट हो। यो चाहिँ मुख्य दुईवटा पर्यटकीय स्थल हुन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। ल अब अर्को भनेको सूचनाको हक भनेको के हो भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसमा हामीले के उत्तर लेख्छौँ भन्दाखेरि प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना वा जानकारी माग गर्ने हक अधिकार हुन्छ, जसलाई सूचनाको हक भनिन्छ भनेर हामीले लेख्न सक्नुपर्छ है त। ल सूचनाको हक भन्ने बित्तिकै प्रत्येक प्रजातन्त्र स्थापना भएको ठाउँमा अथवा देशमा त्यहाँका सबै जनतालाई चाहिँ सार्वजनिक महत्त्वको सूचना, जस्तै कि सार्वजनिक महत्त्वको सूचना भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि जस्तै कि स्वास्थ्य सम्बन्धी कुनै सूचना चाहियो, जस्तै कि अस्तिको कोभिड-19 को केसमा स्वास्थ्य सम्बन्धी सूचना कहाँबाट प्राप्त भएको थियो भन्दाखेरि नेपाल टेलिकमले पनि त्यो दिएको थियो। तपाईले फोन गर्ने बित्तिकै त्यहाँ चाहिँ कोभिड सम्बन्धी सबै जानकारीहरू, कोभिड लागेमा के गर्ने हो त्यस्तो खालको सूचना जुन चाहिँ सबै व्यक्तिलाई हरेक नागरिकले आवश्यक छ। सार्वजनिक महत्त्वको सूचना जस्तै कि अब विभिन्न बजेट सम्बन्धी सूचना भयो हो त्यो सूचना माग गर्ने अधिकार चाहिँ प्रत्येक नागरिकलाई हुन्छ, देशको नागरिकलाई हुन्छ। त्यसलाई नै हामी सूचनाको हक भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। अर्को स्थानीय ज्ञान भनेको के हो भनेर हामीलाई प्रश्नले सोधेको छ है त। ल यसमा हामीले के कुरा लेख्न सक्छौँ भने स्थानीय स्तरबाट प्राप्त गरिने विकसित ज्ञान र अभ्यासलाई स्थानीय ज्ञान भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। स्थानीय स्तरबाट प्राप्त गरिने विकसित ज्ञान र अभ्यासलाई स्थानीय ज्ञान भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्कोमा जाउँ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि शाखाको स्थापना कहाँ र कहिले भएको हो। ल यसरी डेट लेख्ने क्वेसन पनि तपाईहरुलाई सोध्छ है, एउटा डेट लेख्ने क्वेसन सोध्छ नि है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल शाखाको स्थापना पाकिस्तानको राजधानी इस्लामाबादमा चाहिँ कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2060 साल पौषमा भएको हो भनेर हामीले लेख्नुपर्छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि मुलुकी देवानी संहिता ऐन किन बनेको हो भनेर हामीलाई प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि मुलुकमा कानुन र व्यवस्था कायम गर्न यो ऐन बनेको हो भनेर हामीले लेख्छौँ। ल यति कुरा तपाईहरुले चाहिँ लेख्नु पर्छ है त। अब अर्को प्रश्नमा जाउँ। हाम्रो अन्तिम प्रश्न छ। अन्तिम प्रश्न के छ भन्दाखेरि तपाईको विचारमा नेपालमा बसाइसराईको कारण के होला, एक वाक्यमा लेख्नुहोस् भनेर सोधेको छ। ल मेन अब यसको उत्तर तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि मेरो विचारमा नेपालमा बसाइसराईको मूल कारण सबै ठाउँमा समानुपातिक विकास नहुनु हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो है त। ल एकचोटी सबैजनाले शेयर गरौँ त, शेयर गरौँ, फलो गरौँ। ल छिटो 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 सबैजनाले शेयर गरिदिनु होला। टिकटकमा जसले हेरिरहनु भएको छ सबैजनाले शेयर गरिदिनु होला ताकि सबैजनाले यसको लाभ उठाउन सकुन्, सबैजनाले यसलाई हेर्न सकुन् र यसबाट लाभ उठाउन सकुन् है त। ल युट्युबमा भएको साथीहरूले नि शेयर गरिदिनु होला है त। ल युट्युबमा हेरिरहनु भएको साथीहरूले नि एकचोटी शेयर गरिदिनु होला है, छिटो भन्दा छिटो। ल छिटो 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 शेयर गरिदिनु होला है त। ल ल पिडिएफ भन्दै हुनुहुन्छ, पिडिएफ हामी पठाइदिन्छौँ है, पिडिएफ पठाइदिन्छौँ। हामीलाई यो नम्बरमा मेसेज गर्नु होला 9849595895 यो नम्बरमा मेसेज गर्नु होला। व्हाट्सएप भाइबर अथवा टेलिग्राममा मेसेज गर्नु होला, हामी पिडिएफ पठाइदिन्छौँ है त। ल
भोलिको क्लास हुन्छ कि हुन्न भनेर भन्नुभएको छ। अब तपाईँहरूले साथ दिनुभयो भने हुन्छ है। हामीलाई भोलिको लागि मैले यहाँ तपाईँहरूलाई हाम्रो 3टा चाहिँ टिकटक एकाउन्ट चाहिँ उडिसकेको छ तपाईँहरूलाई यसरी लाइभमा आउँदा आउँदै। त्यो हुँदाखेरि अब तपाईँहरूले हामीलाई साथ दिनुभयो र यहाँ मैले होइन भनेको थिएँ नेपाल अनलाइन एकाडेमीलाई चाहिँ फलो गरिदिनुहोस् भनेको थिएँ। तपाईँहरूले गरिदिनु भएन, जम्मा 300 फलोवर्स मात्रै छ। यसमा चाहिँ तपाईँहरूले 1000 पुऱ्याइदिनु भयो भने यसबाट हामी भोलि लाइभ लिएर आउँछौँ है। त्यो कुरा मैले गरेको थिएँ। अब तपाईँहरूले यहाँ गर्नुभएको छैन, सायद भोलि हुँदैन होला लाइभ क्लास। अब तपाईँहरूले यो काम पनि गर्न सक्नु भएन है। त्यो भएर अब नहुन पनि सक्छ, हामीले अब यसै भन्दैनौँ। 1K पुऱ्याउनु भयो भने हुन्छ। नेपाल अनलाइन एकाडेमी यसलाई चाहिँ तपाईँहरूले फलो गरेर T1 टिभीवालालाई चाहिँ 1K पुऱ्याइदिनु भयो भने भोलिको लाइभ हुन्छ है। ल यति कुरा मैले गरेँ। अब म अगाडि बढ्छु। एकचोटि चाहिँ सबैले सेयर गरिदिनु होला। अहिले जसले हेरिरहनु भएको छ फलो गरिदिनु होला है त। ल पिडिएफ पठाइदिनु भन्नुभएको छ। ल ठिक छ हामी पठाइदिन्छौँ, पिडिएफ पठाइदिन्छौँ। ल अब हामीलाई पनि त हेल्प गर्नु पर्यो नि त तपाईँहरूले, बुझ्नु भएन। अब भोलिको लाइभ क्लास हुन्छ कि हुँदैन तपाईँहरूलाई टेन्सन भएको होला है त। ल छिटो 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 सेयर फलो गरिदिनु होला। ल म अब अगाडि बढ्छु। समूह खमा अब हाम्रो चाहिँ छोटो प्रश्न उत्तरहरू आउँछ। हामीलाई छोटो प्रश्न उत्तरहरू सोध्छ र प्रत्येक क्वेसनको 5 मार्क्स चाहिँ हुन्छ र 5 मार्क्स चाहिँ हामीले एन्सर लेख्यौँ भने 5 मार्क्स हामीलाई प्राप्त हुन्छ है त। ल अब पूर्वीय चिन्तन परम्परा होइन, यहाँ चिन्तनको बारेमा सोध्दै हुनुहुन्थ्यो, दर्शनको बारेमा चिन्तन सोध्दै हुनुहुन्थ्यो। अब यसकै बारेमा हामी चर्चा गरौँ है। हामीलाई के भनेर प्रश्न सोध्न सक्छ भने पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेर हामीलाई सोध्न सक्छ। र अहिले मैले यहाँ मोडल क्वेसन गरिरहेको छु है, मोडल क्वेसन गरिरहेको छु। यहाँ तपाईँहरूलाई सजिलो होस् भोलिको लागि चाहिँ सजिलो होस् भनेर यसरी मोडल क्वेसन गरिरहेको छु है त। ल अब पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेर हामीलाई प्रश्नले सोधेको छ। यसको उत्तरमा हामीले के लेख्छौँ भन्दा पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परा चाहिँ पूर्वीय चिन्तन हो। त्यसैगरी पूर्वीय दर्शनको संज्ञालाई सामान्यतया एसियाका पूर्वी दक्षिणी भूभागमा उद्भव एवं विकास भएका विविध दर्शनलाई चाहिँ पूर्वीय दर्शन भनेर हामी चिन्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ है। त्यस्तै अब अर्को भनेको भौगोलिक दृष्टिकोणबाट पूर्वीय दर्शन अन्तर्गत भारतवर्षी दर्शन, त्यस्तै चिनिया दर्शन, चीनमा प्रतिपादित भएको दर्शनहरू, त्यसैगरी कोरियाली दर्शन, जापानी दर्शन, भियतनामी दर्शन आदिको उल्लेख गरिन्छ। वेदमा आधारित अनेकौं सम्प्रदायहरूको सम्मिश्रणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, त्यस्तै बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदिको प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ भनेर हामीले लेख्यौँ। पूर्वीय चिन्तन परम्परा कसरी आएको रहेछ भन्दाखेरि विशेष गरेर हिन्दू धर्म एवं दर्शनबाट, त्यस्तै अर्को भनेको बौद्ध धर्म एवं दर्शनबाट, त्यस्तै जैन धर्म एवं दर्शनबाट, कन्फ्युसियस लाओत्सु बाट आएको जुन चाहिँ दर्शन छ, त्यस्तै ताओ दर्शन छ हो। यो प्रभाव चाहिँ चिन्तन परम्परामा छ। कहाँको भन्दाखेरि पूर्वमा। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त। एकदम सजिलो छ। अब यसमा अर्को कुरा के बुझौँ भने यस्तो पृष्ठभूमिमा पूर्वीय चिन्तन परम्परा भन्नाले निकै विविधतापूर्ण चाहिँ दार्शनिक, विचारधारात्मक एवं व्यवहारिक आयामहरूको समन्वयात्मक दृष्टिकोणलाई बुझ्नुपर्छ। उपयुक्त समन्वयात्मक दृष्टिकोणका आधारमा पूर्वीय चिन्तन परम्परा केही साझा चाहिँ आधारभूत मान्यताहरू चाहिँ राखेर अगाडि बढेको पाइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब यसमा जहिले पनि हामीलाई अर क्वेसन सोध्छ, जहिले पनि 12 नम्बरमा अर क्वेसन सोध्छ, तपाईँहरूलाई थाहा नै छ होला है त। ल जुम आउट भएको हो। ल ठिक छ, यहाँ जुम आउट भयो भन्नुहुन्छ। ल ठिक छ। ल अहिले देखियो तपाईँहरूको, म बनाउँदैछु है, सेट गर्दैछु। ल त्यो दिन चाहिँ यो नेपाल अनलाइन एकाडेमी यो T1 टिभीलाई सुरु फलो गर्नु त। ल 1K पुऱ्याइदिनु त। ल भोलि हामी लाइभ लिएर आउँछौँ तपाईँहरूको लागि। ल त्यो गर्नु भएन भने त अनि भोलि त लाइभ हुनै सक्दैन त यार। ल छिटोभन्दा छिटो त्यो गरिदिनु होला है त। नेपाल अनलाइन एकाडेमीलाई एकचोटि ल
तपाईहरुले बनाइदिनुस् त 1K, त्यसपछि भोलि हामी लाइभ लिएर आउन सक्छौं। ल छिटो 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 यो चिट्टी 1TB वालालाई जो भर्खर जोइन हुनुभएको छ, नयाँ जोइन हुनुभएको छ, छिटो फलो गरिदिनु होला है त। हाम्रो 3टा एकाउन्ट यसै गरी गयो। आज यो लाइभ गर्दा गर्दै 12 घण्टा भन्दा बढी चाहिँ लाइभ गराएको भएर है त। त्यो भएर नेपाल अनलाइन एकाडेमीलाई एकचोटि तपाईहरुले फलो गरिदिनु होला है त। 1K पुर्याइदिनु होला। भोलिको लाइभ हामी यसबाट लिएर आउँछौं। आज जुनबाट गरिरहेका छौं त्यो पनि जाँदै छ अब है त। युट्युबको आइडी नेपाल अनलाइन स्कुल छ है, यसरी हेर्नु होला। नेपाल अनलाइन स्कुलबाट लाइभ भइरहेछ। ल त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। ल अब दोस्रो प्रश्न जुन चाहिँ अरमा आउँछ हामीले है, त्यसमा जाउँ। संविधानलाई देशको मूल कानुन भनिन्छ किन? गुणागत रूपमा उल्लेख गर्नुहोस्। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेशन है, भोलिको लागि मोस्ट इम्पोर्टेन्ट क्वेशन हो, किनभने सोध्न सक्छ। संविधानको बारेमा धेरै कुराहरू छ है त। ल सबैजनाले फलो गरिदिनु सरलाई भन्दै हुनुहुन्छ। ल त्यति रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् त। भोलिको लाइभको लागि हामीलाई 1K मात्र चाहिएको, त्यसपछि तपाईले फलो नगरे पनि भयो है। यो नेपाल अनलाइन एकाडेमी चिट्टी 1TB लाई 1K पुर्याइदिनुस्। भोलि यसबाट लाइभ गर्न सक्छौं। त्यो भयो भने हामी अनि तपाईहरुलाई सजिलो हुन्छ है लाइभमा जोइन भएर पढ्नको लागि। ल छिटो गर्नुहोस् त। आज यो जुन उसबाट हेर्दै हुनुहुन्छ यो पनि जाँदै छ, त्यही भएर छिटो भन्दा छिटो नेपाल अनलाइन एकाडेमी चिट्टी 1TB वाला। ल यस्तो खालको अर्को पनि छ, यसलाई मात्र फलो गरौँ है, यो फोटो वालालाई मात्र। ल छिटो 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 ल छिटो छिटो 1K पुर्याइदिनुस् त। ल 579 हुनुहुन्छ। ल 582 हुनुहुन्छ। ल यति काम गर्नुहोस् त। जसले चाहिँ फलो गर्नु भएको छैन यति गर्नुहोस् त छिटो। ल 400 पुग्न लाग्यो है। ल म सुरु गर्छु, अर्को सुरु गर्छु। ल फलो गर्दै गर्नुहोस् है त। ल संविधानलाई देशको मूल कानुन किन भनिन्छ भनेर सोधेको छ। अब यसमा हेर्नुहोस् है, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेशन छ र 5वटा बुँदा 4-5वटा बुँदा हामीले लेख्नु पर्ने हुन्छ यसमा है त। ल यसमा हामीले पहिलो कुरा के लेख्नुपर्छ भन्दाखेरि संविधानलाई देशको मूल कानुन भनिन्छ किनभने मुलुकको शासकीय स्वरूप निर्धारण गर्ने भएकाले। हेर्नुहोस् त, मुलुकको शासकीय स्वरूप कस्तो बनाउने, प्रदेश मात्र बनाउने कि अथवा विकास क्षेत्र बनाउने हो, यो सबै कुराहरू चाहिँ कहाँबाट निर्धारण हुन्छ भन्दाखेरि देशको संविधानबाट निर्धारण हुन्छ। त्यही भएर मुलुकको शासकीय स्वरूप निर्धारण गर्न चाहिँ यो संविधान आवश्यक छ अथवा यसलाई चाहिँ त्यही भएर देशको मूल कानुन भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को भनेको राज्य सञ्चालनका मार्गदर्शनहरू निर्धारण गर्ने भएकाले कुन ठाउँमा के कुराहरू गर्ने, कुन विभागबाट के कुराहरू गर्ने, त्यो राज्य सञ्चालन गर्नका लागि विभिन्न निकायहरू हुन्छ। हो त्यो निकायहरूमा चाहिँ कस्तो खालको निर्देशन दिने, कस्तो खालको दर्शनहरू दिने, त्यो दर्शन निर्धारण गर्न अनि संविधानले ठुलो हात खेलेको हुन्छ। त्यो भएको हुनाले संविधानलाई देशको मूल कानुन भनिन्छ। त्यस्तै गरी अर्को भनेको राज्यका अङ्गहरू सिर्जना गर्ने भएकाले भनेर हामीले लेख्न सक्छौँ। जुन राज्यको चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ हो त्यो अङ्गहरू सिर्जना गर्ने भएको हुनाले यसलाई चाहिँ देशको मूल कानुन भनेर भनिन्छ। त्यस्तै अर्को भनेको संविधानको मातहतमा अन्य कानुनहरू निर्माण हुने भएकाले संविधानकै सिर्जना गर्ने भएका संविधानले ठुलो हात खेलेको हुन्छ। हो त्यो निकायहरूमा चाहिँ कस्तो खालको निर्देशन दिने, कस्तो खालको दर्शनहरू दिने, त्यो दर्शन निर्धारण गर्न अनि संविधानले ठुलो हात खेलेको हुन्छ। त्यो भएको हुनाले संविधानलाई देशको मूल कानुन भनिन्छ। त्यस्तै गरी अर्को भनेको これくらい簡単だよ。ふわーふへへへふわー。もち
ちろんできるよ。なんだこれ。こんなにいっぱい。天才エンジニアの出番だよ。आजको यस भिडियोमा हामी कक्षा 12 को एउटा कम्पलसरी सब्जेक्ट सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सिलेबस र हाम्रो कुन कुन च्याप्टर रहेको छ, एक्जाममा कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कस्तो खालको क्वेशन आउँछ, ती सबै कुराहरु चाहिँ हामी यस भिडियोमा डिस्कस गर्ने छौं। एक्जाममा क्वेशन प्याटर्न कस्तो हुन्छ भन्दाखेरि हाम्रो अकाउन्ट, इकोनोमिक्स लगायत अरु सब्जेक्टको जस्तै हाम्रो यहाँ तीनटा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी है। ग्रुप ए मा हाम्रो 11 वटा क्वेशन सोधेको हुन्छ, भेरी सर्ट एन्सर्स क्वेशन भनिन्छ। 11 वटा क्वेशन हुन्छ, एउटाको 1 मार्क्स भनेपछि 11 * 1 भनेको जम्मा जम्मी 11 मार्क्स आयो। त्यसैगरी ग्रुप बी मा गयो भने 8 वटा क्वेशन सोध्छ, एउटा क्वेशनको मार्क्स कति हो 5 मार्क्स भनेपछि 8 * 5 = कति भयो 40 मार्क्स भयो। त्यसैगरी ग्रुप सी मा चाहिँ लामो क्वेशन सोध्छ है, हामीलाई भेरी लङ एन्सर्स क्वेशन्स भनेको 3टा सोध्छ, एउटाको 8 मार्क्स भनेपछि इन टोटल यु क्यान ग्र्याब 24 मार्क्स फ्रम ग्रुप सी। भनेपछि ग्रुप ए, ग्रुप बी, ग्रुप सी बाट टोटलमा हाम्रो कति आउने भयो 75 मार्क्स आउने भयो। अब यो 75 मार्क्स कसरी आउँछ त भन्दाखेरि हाम्रो यहाँ जम्मा जम्मी कतिवटा च्याप्टर रहेको छ 11 वटा च्याप्टर रहेको छ है। जस्तो हाम्रो सुरुको 3टा च्याप्टर यानी कि च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 के छ भन्दाखेरि सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। त्यसैगरी च्याप्टर 2 हाम्रो जुन रहेको छ डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप र च्याप्टर 3 जीवनोपयोगी सिप। यो जुन 3टा च्याप्टर छ यो 3टा च्याप्टरबाट ग्रुप ए मा 4 वटा क्वेशन सोधिन्छ, ग्रुप बी बाट 1 एउटा क्वेशन र ग्रुप सी बाट एउटा क्वेशन भनेको ग्रुप ए बाट 4 वटा क्वेशन 4 मार्क्स भयो, ग्रुप बी बाट 5 मार्क्स क्वेशन भनेको 5 मार्क्स भयो र ग्रुप सी जहाँ चाहिँ हाम्रो लङ क्वेशन सोधिन्छ एउटा क्वेशन सोध्छ भनेको 8 मार्क्स भयो। इन टोटल हाम्रो 17 मार्क्स आउने भयो। यो 3टा च्याप्टरबाट 17 मार्क्स आउने भयो। त्यसैगरी अर्को 4 वटा च्याप्टर नेक्स्ट 4 च्याप्टर 4, 5, 6, 7 बाट चाहिँ हामीलाई ग्रुप ए भनेको 1 मार्क्स सोध्ने धेरै सोध्दैन, जम्मा 2टा मात्रै सोध्छ। त्यसैगरी 5 मार्क्सको क्वेशन चाहिँ हामीलाई 4 वटा सोध्छ भने चाहिँ 20 मार्क्स आयो। त्यसैगरी ग्रुप सी मा सोधिने 8 मार्क्सको क्वेशन लङ क्वेशन चाहिँ एउटा सोधिन्छ यानी कि इन टोटल हामीले 30 मार्क्स चाहिँ यहाँबाट ल्याउन सक्छौं। के हो त्यो जुन यो 17 मार्क्स आउने भयो, यो जम्मा 2टा मात्रै सोध्छ। त्यसैगरी 5 मार्क्सको क्वेशन चाहिँ हामीलाई 4 वटा सोध्छ भने चाहिँ 20 मार्क्स आयो। त्यसैगरी ग्रुप सी मा सोधिने 8 मार्क्सको क्वेशन लङ क्वेशन चाहिँ एउटा सोधिन्छ यानी कि इन टोटल हामीले 30 मार्क्स चाहिँ यहाँबाट ल्याउन सक्छौं। त्यसैगरी बाँकी रहेको 8, 9, 10, 11 च्याप्टर है। यहाँ जुन हाम्रो च्याप्टर रहेको छ संविधान तथा नागरिक सचेतना, शहरीकरण र बसाइसराई, अर्थतन्त्र र विकास, शिक्षा र सामाजिक विकास, जुन यो 4वटा च्याप्टर रहेको छ यहाँबाट चाहिँ हामीलाई ग्रुप ए जसमा चाहिँ हाम्रो 1 मार्क्सको क्वेशन हुन्छ 5 वटा सोधिन्छ। त्यसैगरी ग्रुप बी जहाँ हाम्रो 5 मार्क्सको क्वेशन हुन्छ 3 वटा सोधिन्छ भनेको 15 मार्क्स आयो। त्यसैगरी ग्रुप सी जहाँबाट हामीलाई लङ क्वेशन सोधिन्छ 8 मार्क्सको हुन्छ, एउटा मात्रै सोधिन्छ भनेको 8 मार्क्स आयो भने चाहिँ अल टोटल यो जुन यो 4वटा लास्ट वटा च्याप्टर छ यहाँबाट हामीलाई कति आयो 28 मार्क्सको क्वेशन आयो भने चाहिँ यसरी हाम्रो 75 मार्क्स चाहिँ एक्जाममा आउने गर्छ। अब यो च्याप्टर 1 को कुरा गरिराख्दाखेरि यहाँ मेन हामीले पढ्नुपर्ने मेजर टपिकहरु चाहिँ के छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगीको सम्बन्ध के यिनीहरुको इन्टर रिलेसनशिप कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई सोधिरहेको हुन्छ। यहाँहरुको टपिक भनेको एकदम इम्पोर्टेन्ट टपिक है। हाम्रो सीडीसीले निकालेको मोडल क्वेशनमा पनि त्यो टपिकहरु मेन्सन गरिएको छ। त्यो टपिक भनेको चाहिँ के हो भन्दाखेरि पूर्वीय चिन्तन परम्परासँग रिलेटेड कुरा छ भने त्यो सँगसँगै पाश्चात्य चिन्तन परम्परा र अहिलेको अभ्यासको बारेमा पनि हामीलाई यहाँ पढ्नुपर्ने हुन्छ। अब सेकेन्ड च्याप्टर डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप जुन छ यसमा चाहिँ हामीले पढ्नुपर्ने टपिकहरु धेरै छ। त्यही टपिकहरु इम्पोर्टेन्ट टपिकहरु भनेको चाहिँ अनुसन्धान भने के हो, अनुसन्धानसँग रिलेटेड के कन्सेप्चुअल कुराहरु हामीलाई सोध्न सक्छ। त्यो सँगसँगै तपाईले यहाँ चाहिँ एक्सेल स्प्रेडशीटको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो जुन स्टडी प्रपोजल हुन्छ नि त्यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यहाँ स्टडी प्रपोजल भन्नाले अध्ययन प्रस्तावना भनेर हामीलाई सोधिरहेको हुन्छ। च्याप्टर 3 को कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो जीवनोपयोगी सिप रहेको छ। यहाँ चाहिँ हामीले विभिन्न चिन्तनहरु पढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले संवेग व्यवस्थापन यानी कि इमोसन म्यानेजमेन्टको बारेमा पनि पढ्नुपर्ने हुन्छ। अब च्याप्टर 4 को कुरा गरौँ समाजको विकास र दर्शन भन्नाले नामै दर्शन भनेको हामीले दर्शनको बारेमा पढ्नुपर्ने हुन्छ। हाम्रो जीवनमा दर्शनको उपयोगिता के छ, एप्लिकेसन अफ फिलोसोफी के हो त्यो कुरा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी सामाजिक अध्ययन र सामाजिक रूपान्तरणको बारेमा
पनि हामीले यहाँ पढ्नुपर्ने हुन्छ। यो च्याप्टर 5 यानि कि भूगोल र सामाजिक जीवनमा चाहिँ हामीले धेरै टपिकहरू पढ्नुपर्ने हुन्छ, जस्तो कि नेपालमा प्रशासनिक प्रदेशको कुरा पढ्नुपर्ने हुन्छ, त्यसैगरी नेपालको सन्दर्भमा नेपालमा हुने विपदहरू हैन, ती विपदका कारणहरू के छन्, प्रकारहरू के छन्, तिनीहरूलाई कन्ट्रोल गर्ने प्लानिङहरू के छ, व्यवस्थापन गर्ने तरिकाहरू के कस्तो छ, योजनाका कुराहरू सबै कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी सूचना प्रविधिको कुराहरू जस्तो कि जीपीएस, जीआईएस, आरएस को कुराहरू पनि हामीले यही च्याप्टरमा पढ्नुपर्ने हुन्छ। अब जो छैटौं च्याप्टर यानि कि नेपालको इतिहास। नेपालको इतिहासमा चाहिँ हामीले नेपालको इतिहासलाई 3 भागमा डिभाइड गर्न सक्छौं। एउटा भनेको प्राचीन काल, अर्को हुन्छ मध्यकाल र अर्को भनेको आधुनिक काल। अब कसरी डिभाइड गरिएको छ भन्दाखेरि जस्तो हाम्रो पहिलाको के थियो भन्दा गोपाल डाइनेस्टी, जसलाई चाहिँ गोपाल वंश भनिन्छ। वंश भनेको नेपालीमा डाइनेस्टी हैन त, गोपाल डाइनेस्टी, महिषपाल डाइनेस्टी यानि कि महिषपाल वंश, त्यो सँगसँगै हाम्रो किरात वंश हैन, किरात डाइनेस्टी र लिच्छवी काल, यति पिरियडलाई चाहिँ हामी के भन्छौं, त्यो प्राचीन काल भनेर बुझ्छौं। त्यसगरी यो मल्ल डाइनेस्टीको पालामा भएका घटनाक्रमहरू, त्यो अवधिलाई चाहिँ हामी युजुअली के भनिरहेका हुन्छौं, मध्यकाल भनिरहेको हुन्छौं नेपालको इतिहासको सन्दर्भमा। र त्यो सँगसँगै अब आधुनिक काल भन्दाखेरि चाहिँ स्पेशली पृथ्वीनारायण शाहको पाला पछाडि चाहिँ हामी जुन राणा शासन आयो हैन, 2000 शासनमा प्रजातन्त्र आयो र त्यो भन्दा पछाडिको अवधिहरू जुन पृथ्वीनारायण शाहको शाह वंशको जुन डाइनेस्टी छ, त्यो भन्दा पछाडिका घटनाक्रमहरूलाई चाहिँ हामी अहिलेको आधुनिक कालमा राख्न सक्छौं। अर्को हाम्रो च्याप्टर 7 यानि कि सामाजिक पहिचान र विविधतामा चाहिँ हामीले सामाजिक पहिचानका कुराहरू जस्तो वर्गको कुराहरू हैन, त्यसैगरी जेन्डर इस्युहरू हुन्छ नि, लैंगिक सवालका कुराहरू, त्यसैगरी अपाङ्गताका सवालहरू, ती टपिकहरुमा रहेर हामीले यहाँ पढ्नुपर्ने हुन्छ। प्लस अरु टपिकहरु पनि हामीले हाम्रो कोर्समा भेट्न सक्छौं। अर्को रहेको छ च्याप्टर नम्बर 8 संविधान र नागरिक सचेतन। अब यहाँ हामीले त संविधानको कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो संघीय, प्रादेशिक तथा स्थानीय सरकारको कसरी गठन हुन्छ, कुन प्रक्रिया अन्तर्गत गठन हुन्छ, यानि कि गठन प्रक्रिया, तिनीहरूको काम, कर्तव्य र अधिकारका कुराहरू र उनीहरूको सम्बन्धको कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। र अहिले हालसालै अस्ति भर्खर हाम्रो के भयो, स्थानीय तहको निर्वाचन पनि भएको थियो। त्यसैगरी यो च्याप्टरमा अरु हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ सूचनाको अधिकारको कुराहरू, राइट टु इन्फर्मेसन भनिन्छ, त्यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसैगरी किशोर र किशोरीको अधिकार र कर्तव्य, युथहरूको राइट एन्ड ड्युटीज को कुरा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। अब च्याप्टर 9 मा हाम्रो के छ, शहरीकरण र बसाइसरे। अब शहरीकरण भनेको हामीलाई थाहा छ नि हैन, अब पहिलाको गाउँ ठाउँ पनि अहिले शहर जस्तो भइसकेका छन् हैन, विभिन्न कल कारखानाहरू इस्टाब्लिश भएका छन्। अब गाउँ चाहिँ शहर भइसकेको छ र अब अहिले के छ नि, गाउँबाट शहरमा सर्ने पनि चलनहरू चलिरहेको छ। जस्तो हामी काठमाडौँ उपत्यकामा देख्न सक्छौं, मान्छेहरू विभिन्न जिल्लाबाट, विभिन्न गाउँ ठाउँबाट चाहिँ काठमाडौँ लगायत अरु शहरहरूमा बसाइसराई गरिरहेका हुन्छन्। सो यो च्याप्टरमा हामीले शहरीकरण र बसाइसराईको बारेमा पढ्नुपर्ने हुन्छ। बसाइसराईको अवस्था के छ नेपालमा हैन, यसको असरहरू, इफेक्टहरू के कस्तो छ, ती कुराहरू हामीले यो टपिक अथवा यो च्याप्टरमा ती टपिकहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अर्को च्याप्टर जुन हाम्रो रहेको छ अर्थतन्त्र र विकास, यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि नेपालको वैदेशिक सम्बन्धको बारेमा पढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले सार्क, बिमस्टेक, WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन, साफ्टा, यी कुराहरूको, यी टपिकहरुमा रहेर पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै ब्यालेन्स अफ ट्रेडको बारेमा पनि पढ्नुपर्ने हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने यहाँ ब्यालेन्स अफ ट्रेड भनेको वैदेशिक व्यापार सन्तुलन भनेर बुझिन्छ, जुन चाहिँ हामीले इकोनोमिक्समा पनि पढ्नु पर्थ्यो। त्यसैगरी यहाँ अर्को हामीले आर्थिक वृद्धि हैन, इकोनोमिक ग्रोथ, त्यसैगरी दिगो विकासको अवधारणाहरू हैन, इकोनोमिक डेभलपमेन्टको कन्सेप्टहरू यहाँ हामीले पढ्नुपर्ने हुन्छ। अर्को लास्टको च्याप्टर रहेको छ शिक्षा र सामाजिक विकास, जहाँ जुन रहेको छ यसमा चाहिँ हामीले शिक्षा भने के हो, शिक्षा र मानव संसाधनको रिलेसन र तिनीहरूको कन्सेप्ट, त्यो सँगसँगै शिक्षा र रोजगारीका कुराहरू यो च्याप्टरमा हामीले पढ्नुपर्ने हुन्छ। अब पुरानो इन्स्टाग्राम गइहाल्यो, नयाँ बनाएको छु, यो त हालिदिएको हुन्छ फालु अलिअलि होइन, पुरानो जति पनि बनाउनु पर्यो नि त। अब के भन्छु तिमीहरूलाई थाहा छँदैछ, गेम भयो।
ではその校長の名前は言えるかな、お嬢さん。そう、ベネディクト・アイバン・グッドフェラー。ベネジクソ・アバン・グッドヘラーさん。Boiling Odin to being boiled in literal magma. I hate that I didn't pick up on this because it is so damn good. Kaido murdered the hero of Wano by boiling him in a pot of Odin, and Kaido then went on to be defeated by being thrown into what is essentially a much more bigger boiling pot. Thinking back on it, there really is not a more appropriate way to have defeated Kaido. Hello and welcome to the Grand Line Review, your source for everything One Piece. My name is Liam and I'm still on a bit, actually quite a lot of a One Piece high, so I wanted to know your thoughts on Luffy defeating Kaido. And well, there are some diverse opinions. However, Andrew Wallington, Squilliam Fancyson, and Mezzi have come to the consensus that you should subscribe to the Grand Line Review, which will result in consistent injections of One Piece culture being administered directly into your YouTube feed. And if you'd like to be our next subscriber of the day, then all you need to do is push that gorgeous red button, and please do say hi in the comments below if you are a new member of the Grand Fleet. Welcome. Alright, let's begin. Pretty anticlimactic finish for Kaido, in my opinion, but I'm mostly just excited to be seeing the results or aftermath of the raid in the next couple of chapters. So I dare say that the word anticlimactic has been used more online this week than the whole rest of human history combined. And even though I don't personally feel that way, I can definitely see where these people are coming from. In some ways, Luffy vs. Kaido does feel like it's missing a step. By which I mean there was no moment where we saw the true power ceiling of Kaido. No moment where he was pushed to absolute breakpoint like we saw with, say, Katakuri. And to be perfectly frank, the primary reason why Kaido has gone down here is because he himself decided to tank the punch. So when comparing this to previous boss battles, there is arguably an element missing, but I would also argue that that's kind of the point. I personally like that Luffy wasn't able to beat Kaido in a standard fashion, because when you have a character of Kaido's status where his power seems just utterly infinite, I very much prefer keeping that ceiling a mystery, mostly so that Luffy still has room to grow. And one of my main concerns with the whole concept of fighting Kaido is that if Luffy were to beat him, then that would automatically make Luffy the strongest creature in the world, which, yeah, look, it's not very exciting in terms of going forward. But here Luffy, as always, has won as a result of circumstance. It wasn't just a big punch, it was a culmination of everyone and everything that allowed him to be in this position, including Kaido himself actually, in fact especially Kaido. Once again, the sheer arrogance of an established world power has been the key to their own downfall, just like all of the flamingos and crocodiles that came before the fish. Anyway, I was curious about opinions here because I don't think I've ever seen such a loud call for anticlimactic sentiment. So I did the thing it is that I do, which is a poll. And after 110,000 votes, it seems like the overwhelming majority are satisfied with how things ended, although I will say that 17% in the no category is still massive, and the balance of like versus dislike in anything One Piece related usually sits more along the lines of 90% to 10%. Alright, so now let's hear out the other side, I guess. I really don't understand why people are calling it anticlimactic. Luffy punched a flaming dragon with a fist the size of a freaking mountain. How much more climactic can it be? It was pretty epic, in my opinion. And obviously, I agree with this. I really think perspective is important, and it's hard to judge a climax chapter just by reading it in isolation. You need the entire flow. For example, because I've anticipated this fight ending pretty much any week now, my ritual before reading new chapters has been to reread the last 3 to 4 chapters just prior to reading the new one. And I found that that helps contextualize the experience a lot more. Because reading manga weekly is kind of like watching a 2-hour movie in 5-minute chunks every week. And I think the whole anticlimactic sentiment spawns because by the time you get to the climax of the film, it'll be over in 5 swift minutes, and you'll think to yourself, are you serious? I spent the last 6 months watching this movie and it's over so quickly? How anticlimactic. It's exactly the same. If you read the raid as one massive experience, then describing it as climactic would be an understatement. This fight has been going on for so long that I feel like I don't know what life is anymore now that it's finished. This whole arc has been going on for so long that One Piece is almost synonymous with Wano. Like, I have a legitimately difficult time picturing any of the Straw Hats not wearing their Wano or raid outfits. And it's very easy to forget that there is this whole world waiting for us outside of Wano, which in a way is very effective storytelling. Because after spending 4 years of my real life on this island, I feel incredibly isolated from the rest of the One Piece world. And opening the borders is therefore not only the desire of the characters, but I desperately want them open. So I really am starting to empathize with Kozuki Oden here, wanting to leave and go on an adventure somewhere, anywhere
anywhere else. So I really cannot wait for that injection of fresh material. Happy to see Luffy didn't drained out, or having any serious issue even after using Gear 5 for the first time. We need more information about how Gear 5 work. Well, we may still have to wait a little bit before declaring that there are no serious issues, but as far as 1050 goes, well, Luffy seems pretty fine. It's basically how he ends up after every major boss fight, unconscious but happy, and when he wakes up the first thing he's going to demand is delicious, delicious meats. I don't know though, I still feel like we need to address the whole, the whole death thing, because Luffy was about to die whilst using Gear 5th, so I hope we don't just skip over those implied consequences. Kinda curious to see what happens with Zoro and the aftermath of the Reaper thingy. Well, speaking of consequences, one man who will never ever avoid those is Zoro. He's basically the punching bag of the Straw Hats and kind of like Oda's outlet for just brutality. To be honest though, over the past few weeks, I'd completely forgotten about the Reaper situation because Gear 5th overshadowed the crap out of it. But I'm incredibly excited to see what Oda has in store here and if we're going to get a more detailed explanation of exactly what's going down with this here Enma. How big party will Luffy keep? I don't quite understand this question, so I'm just going to say very. Guys, do you heard that there might be chance that Luffy will use Gear 5 in Film Red? I'm so excited. Alright, this is important because there's a slight misconception going around here. There was an ad for Film Red which made its way onto Twitter featuring a Gear 5th panel, but it's actually two different ads. One for Film Red and one for the One Piece manga in general, just tied together with the Film Red color scheme. With that said, I wouldn't count out Gear 5th in Film Red just yet. The One Piece films do have a bit of an established habit of showing the latest manga power-up, and Oda very easily could have given the film staff information on Gear 5th long ago. It's a bit close though. Like the last time this happened was One Piece Stampede, which did feature Snake Man, but that film came out a year after Snake Man was revealed. So I don't know, Film Red, it may have just missed the boat on Gear 5th. That can't be the end of Kaido without at least some final regards from him. I think the battle is over, but the magma made things unclear. I love this because this is such a unique One Piece problem. In any other series, the main antagonist being thrown into a pool of magma would be the clearest possible indication that we were finished, but because this is One Piece, that actually seems to make things somehow more vague for a lot of people. And I do get why, it's the One Piece effect. Because we can't see the body Kaido, he could be doing anything under there, like say survival, for example. To me, the most clear indicator of defeat here was actually Kaido's broken horn. In terms of logic, yeah, look, it means nothing, but it's Oda's classic symbolic gesture of saying that this villain is broken and done. Like Doflamingo's glasses breaking or villainous bodies all of a sudden missing teeth, stuff like that. Akainu stock! And then there's an emoji of stock going up. Well, that's quite interesting though, because I thought the exact opposite. After seeing Big Mom and Kaido rather casually and unconsciously bathing in magma, it makes Sakazuki's powers seem bizarrely ineffective at the highest levels. Magma is apparently not as big of a threat as child Liam once thought, or even adult Liam for that matter. I like that the chapter didn't focus heavily on the fight, and instead we turned our attention back to the people of Wano. Yes, I also loved that. I loved it a lot. Because this is a rare case of a kingdom arc where the citizens didn't get to witness the defeat of the big bad, so it is super important for us to feel that in other ways. And that was accomplished by focusing on their hopes and dreams, specifically through the vessel of Toko. And honestly, if not for that emotional resonance, I think that this chapter would have been legitimately anticlimactic. I wonder if Tsunesha went on a rampage, destroying the Navy's ships, after it heard Momo say, "I'm not going to open Wano just yet." That's still something we very much need to resolve. Although slight correction here, and I'm sorry that I have to do this every time, but it keeps happening. But these are not Navy ships. They're world government ships, and there is a big difference between them. The biggest of which meaning that the Marines aren't actually present on Wano. It's just the funky private army of the world government, and they might just end up retreating after Pineapple reaches them with all of the news and such. I mean, yeah, sure, they can try and invade Wano, but I think that the elders should sense that things are about done here. It was good. Can't wait for the party. I want to see Caribou again. Caribou is such a prime topic that nobody is talking about, and arguably rightfully so, because he kind of sucks. However, he does have unfinished business with Luffy, because back in Act 2, Luffy did promise to give Caribou a ride off Wano. So look, unless he gets palmed off to someone else, we may very well be seeing Caribou aboard the Thousand Sunny again, preferably in a barrel. Kiss Kaido! I'm good, thanks, but look, if that's your thing, then I will allow it.
Oda should have ended the chapter with Momo's face reveal. So I saw a fair few people saying this, but I disagree. One of the really basic techniques that separates Oda from other mangaka is that he tends to end chapters with questions rather than answers. Even when it's a revelation like, say, the arrival of Zunesha, that is still a question because we're asking why Zunesha is there and if he's, say, the fruit user that the elders were referring to. And what happens is that question gets answered in the beginning or middle of another chapter, and then that chapter ends with a new question. So I do think it was a better idea to save Momo's reveal because that is an answer rather than a question. And now watch the next chapter end with Momo's face reveal and me just looking like a complete moron. It's very possible. In fact, the spoilers are probably out by the time this video comes out, so this video may have aged poorly before it even gets published. That would be a new record for me. Momonosuke is going to have a hard life. He is an 8-year-old in a 28-year-old's body. Yeah, it's actually kind of sad when you think about it. You have the body of an adult, so everyone treats you like one, even though you never actually got to grow up. And essentially losing 20 years of your life, well, I can't imagine that's appealing to anyone. That's kind of the curse of Momo's situation anyway, though. Due to being the Kozuki, whether he physically matures or not, he did not get the opportunity to grow up. It just had to happen. So it's a rough life, but hey, you know, real leaders need to make sacrifices, and Momonosuke is a real leader. Or at least he's becoming one. How did Hiyori appear on Onigashima? So speaking of questions, that is a good one. I'm currently assuming that Dendro smuggled her onto the island because he did have his whole fleet and force. फलो गरिदिनु होला है त ल अनि म अगाडि बढाउँछु एकछिन रेस्ट पनि गर्छु है त प्लिज भन्दै हुनुहुन्छ ल चिट्टी 1 टिभी वाला म तपाईलाई देखाउँछु ल यो वाला है नेपाल अनलाइन एकाडेमी यो फोटो छ है त